क्यान्सर मुटु कलेजो मधुमेह मृगौला दम उच्च रक्तचाप थाइराइड लगायतका रोग नसर्ने रोगमा पर्दछन् तर हाम्रा खानपान अस्वस्थकर जीवनशैलीका शैलीका कारण नै लाग्ने यी रोग मृत्युको कारण समेत बन्ने गरेका छन् विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार नेपालमा मुटु रोगका कारण तीस क्यान्सर नौ मधुमेह चार र अन्य रोगले तेह्र प्रतिशत व्यक्तिको मृत्यु भएको देखाएको छ यस्तै स्वास्थ्य सेवा विभागको तथ्याङ्कले भने दुई तिहाई मृत्यु मुटु सम्बन्धी समस्या क्यान्सर मधुमेह तथा श्वास प्रश्वासका अन्य रोगका कारण भएको देखाउँछ विश्वभर भने नसर्ने रोगका कारण चार करोड दस लाख मान्छेको मृत्यु हुने गरेको छ जुन संख्या विश्व मृत्यु हुने संख्याको सत्तरी एक करोड़ पाँच लाख वर्ष उमेर समूहका व्यक्ति रहेका छन् संसारलाई त्रसित बनाएको नसर्ने रोगबाट हुने मृत्युलाई सन् दुई हजार तीससम्म एक तिहाईले घटाउने गरी सबै देशले दिगो विकासको लक्ष्य अन्तर्गत समेत राखेका छन् सुर्तीजन्य तथा मादक पदार्थ सेवन चिल्लो पिरो उच्च नुन सेवन तारेको पोलेको जस्ता अस्वस्थकर खानाका कारण नै नसर्ने रोग देखिने गरेको चिकित्सकहरूको मत छ अझ पेटमा हुने क्यान्सरको जड त बोलेको खानेकुरा नै हो धुवाँ पनि आइरहेछ पाकेकोमा त्यस्तोमा चाहिँ युजली पेटको क्यान्सर बढी गराउँछ जस्तै जापानमा स्मोक फुड बढी युज गर्छ हो त्यस कारण ते जापानमा बढी पेटको क्यान्सर देख्यो त्यसपछि उनीहरू त्यो अभोइड गरे त्यो भदाए तर भित्र पकाएकोमा त्यति फरक पर्दैन तर तन्दुरी भने ओभन हुन्छ नि जहाँ रोटी पकाउँछ भित्र पकायो तर हामी त्यहाँ के कोइलामा कोइलाउँ चाहिँ बारबीको गर्छौँ नि त्यो चाहिँ त्यति राम्रो छैन बार्बीकोलाई हामी त्यतिर बारबीकोलाई हामी राम्रो भन्छ किन स्मोक हुन्छ त्यहाँ त्यो चिजको पनि धुवा निक्लिया हुन्छ कोइलाको पनि धुवा निक्लिया हुन्छ त्यसले गर्दा त्यसमा पाकेको पाएको राम्रो हुँदैन नेपालमा पनि सर्ने भन्दा नसर्ने रोगबाट नै धेरै व्यक्तिको मृत्यु भएको तथ्याङ्क छ पिलासी जीवनशैली अस्वस्थकर खानपान यसका कारक हुन् यी तथ्य जान्दा जान्दै पनि मानिसमा लापरवाह बढ्ने गरेको देखिएको छ नुन बढी भएर प्रेसर बढ्ने हुनाले नुन कम गरेर अथवा मासु खानु छैन त्यो दिन दालको आइटम अथवा अचार कम खाइदिनु त्यसले गर्दा सटेन एमाउन्ट नुन मात्रै जान्छ बाँकीहरू जाँदैन भनेर आइटम कम गर्नु भन्छ हामी तर त्यो चाहिँ जहिलेसम्म लागु हुँदैन <coughs> हामी जति भन्छौँ नि अब हामी भन्ने मान्छेले त्यो लागु गरिहाल्दैनौँ त्यसले गर्दा प्रब्लम भइरहेछ तर कोही मान्छेहरू हुनुहुन्छ कोही पेसेन्ट हाम्रो को पेसेन्टहरूको धेरै पेसेन्टहरू चाहिँ डाइटको बारेमा चा। कन्सर्ट लिनुहुन्छ को, लाग रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्न नदिनु सबैभन्दा बुद्धिमानी हुँदै हो तर नसर्ने रोगका नाममा हुने लापरवाहीले धनजनको क्षति बढ्दै गएको विषम परिस्थितिमा सरकारी स्तरबाटै प्राथमिकताका साथ यस्ता रोगका बारेमा स्वास्थ्य सचेतना र बहस बढाउनु आवश्यक छ